ललितपुर महानगरपालिका विपद व्यवस्थापन समिति उडा नम्बर 5 द्वारा आयोजित आगो लागि जोखिम न्यूनीकरण तथा व्यवस्थापन घरेलु आगो लागि नियन्त्रण र न्यूनीकरण कार्यक्रम सञ्चालन गरिएको छ। यस कार्यक्रममा एलपी ग्यासको आगो लागि नियन्त्रण विधि, फायर एक्सटिङ्गुइसन प्रयोग विधि, फायर ब्ल्याङ्केटको प्रयोग विधि द्वारा आगो लागि नियन्त्रण गर्न सिकाएको थियो। प्राविधिक सहयोग श्री राज दल गर लगनखेल जुद्ध बारुन यन्त्र ललितपुर महानगर प्रहरी बल पुल्चक ललितपुरले गरिएको थियो। यस कार्यक्रममा प्रमुख अतिथि बागमती प्रदेशका ललितपुर जिल्ला 3 कका सभापति रघुनाथ महर्जन, प्रहरी जिल्ला, नगर प्रहरी, लगनखेल प्रहरी, ओरावासीहरू लगायत अन्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। त्यस्तै यस कार्यक्रममा प्रमुख अतिथि बागमती प्रदेश ललितपुर जिल्ला 3 कका सभापति रघुनाथ महर्जनज्यूले चुलोमा काम गर्ने दिदी बहिनीहरूले विशेष गरेर आगो लाग्दा ध्यान दिनु पनि बताउनु भयो। आगो लागि भनेको घरमा मात्रै नभई विभिन्न ठाउँहरूमा पनि लाग्दछ, त्यसैले दुर्घटनाबाट बच्नका लागि यो कार्यक्रम महत्वपूर्ण रहेको बताउनु भयो। यो तालिम लिएपछि आफूले सिकेको कुरा अरूलाई पनि सिकाउनु पर्छ। आगो लागि सम्बन्धी घटनाहरू कुनै पनि ठाउँमा नदरोस् भन्न चाहनुहुन्छ। यस्तै खालको कार्यक्रमहरू 5 ओडाले मात्र होइन अरू ओडाहरूले पनि गर्नुपर्ने बताउनु भयो। यसलाई ठुलो जनधन खेती हुनेबाट बच्न सक्छ, यी कुरालाई मध्यनजर गरी यो कार्यक्रम गर्नुभएको छ। यसको लागि फेरि एकचोटि धन्यवाद दिँदै मेरो सानो मन्तव्य सुन्नुहुन्छ, धन्यवाद नमस्कार। त्यस्तै ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकास मान श्रेष्ठज्यूले आगो लागि भनेको कराएर भनेर आउने होइन, यो विपद भन्ने कुरा त्यत्तिकै आउने होइन बताउनु भयो। वडा नम्बर 5 भित्र पनि पहिला आगो लागि भएको बताउनु भयो। हामीले सानो आगो लागिलाई नियन्त्रण गर्न सकिएन भने ठुलो आगो लागि हुन सक्छ बताउनु भयो। यो कार्यक्रम हरेक व्यक्तिहरूले सिक्न जरुरी छ र आगो लाग्दाखेरि कहिले पनि आत्तिनु हुँदैन बताउनु अस्ति मात्र हाम्रो सदस्यज्यू अशोक कुमार श्रेष्ठको घरसँगै एउटा अफिस रुम लिएर बसेकोमा हिटर, पानी तताउने हिटर चाहिँ पानी तताउने हिटर चाहिँ त्यतिकै राखेर तारको प्लग जोडेर राखेको थियो बत्ती निभेको भएर, र भरे बत्ती आइसकेपछि त्यो तातिएर आएर जल्न थाल्यो र त्यहाँ अब अफिसको साँचो मारेको अवस्था थियो। त्यही बेला मलाई वडा सदस्यज्यूले बोलाउनु भयो, यस्तो भयो चाँडै दमकललाई बोलाउँ, चाँडै प्रहरीलाई फोन गरौँ भन्ने भयो। त्यसपछि मैले हाम्रो लोकेन्द्र सरलाई, हामीले प्रहरीलाई पनि खबर गऱ्यौँ र उहाँहरू टाइममा आउनुभयो र त्यहाँ हामीले फायर एक्सटेन्सन पनि राखेका थियौँ। अनि त्यसले गर्दाखेरि हामी भित्र ढोका परेर गयौँ, हेर्दाखेरि त एकदम डरिरहेको छ त्यो प्यान्ट चढाउने कुरो। त्यहाँ कसरी बच्यो भन्दाखेरि चाहिँ त्यो टेबलको माथि ऐना थियो, यदि त्यो ऐना नहुनु हो त भयङ्कर आगो लागि हुन्थ्यो। योभन्दा अगाडि केही अगाडि दुईवटा पसल जल्यो, त्यो के भएर भन्दाखेरि चाहिँ आइरन लगाउने आइरन तटा राखेछ बत्ती निभेको अवस्था, सटर टानेर गएछ अनि बत्ती आएपछि आइरन बल्या बल्यै भयो र झन्डै 4 लाखको क्षति भयो। 4 लाख चन्द्रमा क्षति भएर फस्टै दुईवटा पसल ठोस्तै भयो। त्यो बेलामा यदि नगर प्रहरी बल जुद्ध बार नियन्त्रण समयमा नआइदिनु हो भने त्यो लाइनै जस्तो हुने अवस्था थियो। भन्दाखेरि त्यो घटना यहीँ घट्यो, यो आगो लागि घटेको देखेर हामीले यस्तै घटना अर्को अस्ति मात्र मासी मन्दिरभित्र भयो। मासी मन्दिरभित्र कोठामा बस्नेमा ग्यासमा आगो लाग्यो, लागिसकेपछि त्यहाँ सबैको फोन भयो, मलाई त्यो बेलामा पुष्पाजीले फोन गर्नुभएको थियो, पुष्पाजीले मलाई फोन गर्नुभयो, लौ न आगो लागि भयो भन्ने कुरा गरिसकेपछि त्यो बेला पनि मैले सर्वप्रथम हाम्रो लगनखेल प्रहरी प्रमुखजीलाई मैले फोन गरेँ, उहाँहरू पनि समयमा आइपुग्नु भयो, दमकल पनि एकदम समयमा आइपुग्नु भयो र त्यो धेरै क्षति हुनेबाट बच्यो। यो मैले किन भन्नु खोजेको भन्दाखेरि यो सानो छिल्कोले मान्छेलाई कङ्गाल बनाइदिन्छ र हामीले यही सोचेर योभन्दा अगाडि मेरो ओडासँगै मोमो पसलमा आगो लागि भयो। आग लागि हुँदाखेरि जति पानी हाले पनि बोल्या भलै पानीले हुनै भएन। ओडामा यो फायर एक्सटेन्जर थियो, त्यसले हाम्रो त्यो बेलामा वडा सचिव चाहिँ हाम्रो राजेश साक्य थियो, उहाँ दमकलकै पहिला ट्रेनिङ लडाएको मान्छे पढ्नुभयो र वडाको त्यो फायर एक्सटेन्जर लिएर उहाँले आगो नियन्त्रण गर्नुभयो र दमकल पनि आइपुग्यो। मैले के
भन्न खोजेको भने सानो आगलाई पहिले नियन्त्रण गर्न सकेनौ भने ठुलो क्षति हुन्छ। त्यसै कारणले ललितपुर महानगरपालिका वडा नम्बर 5 ले हाम्रो वडाको विभिन्न क्षेत्रमा 2-2 फायर एक्सचेन्जरहरू राखेका छौँ, सबैले देख्नु भएको होला, र त्यसको चाबी त्यहाँ वरिपरि 4 दिएको छौँ, र भएन भने ढुङ्गा हानेर फोरे हुने निक्लिने सानो टाल्चा लगाइदिएका छौँ। अब यो टाल्चा भनेको चुरालाई होइन सजनलाई हो, त्यही पनि टाल्चा राख्नुपर्छ भनेर लगाइदिएका छौँ। र यो राख्नु राख्यो चलाउने कसरी कसैले जानेको थिएन, यो सिक्नुपर्छ जान्नुपर्छ सबैले बुझ्नुपर्छ भन्ने हिसाबले ललितपुर महानगरपालिका वडा नम्बर 5 आज यो कार्यक्रम गरेको हो। र यसले हामी सबैले समयमा यो सिक्न सक्यो भने ठुलो क्षतिबाट बच्न सकिन्छ भन्ने प्रमाणितहरू भएको छन्। आगो लागि हुन नदिनु सम्बन्ध ठुलो कुरो हो, लागिसकेपछि त ध्वस्त हुन्छ, त्यस कारणले आग लागि हुन आत्तिनु हुँदैन, अलिकति मनि आत्या थियो नि उनलाई आत्तिनु हुँदैन, किन भन्दाखेरि आत्यो भने सिद्धो। अब अहिले जसरी हाम्रो सेनाद्वारा हाम्रो युद्धवा नियन्त्रणका साथीहरूले जुन तरिकाले सिकाउनु भयो कि बलियो गएर औँलाले कसरी निभाउने भन्ने कुरो, म आफू त डरिरहेको थिएँ, तर हाम्रा दिदीबहिनीहरू अगाडि गएर राम्रोसँग गरेर देखाउनु भयो भन्दाखेरि आजको यस कार्यक्रमले सहभागी हुनुभएका सम्पूर्ण आदरणीयहरूले सिक्नुभयो, त्यसको लागि चाहिँ हामी भाग्य माने छौँ। किनभने अब हाम्रा वडाका आदरणीय दिदीबहिनीहरू दाजुभाइहरूले यस्तो आग लागि काहीँ भयो भने पहिला के सिक्यो, आत्तिनु हुँदैन भने सिक्यो म जस्तै है, अनि अर्को कुरो अब कसरी निभाउने भन्ने कुरो भएको छ। घरमा आगो लाग्दा ग्यासबाट हुने आगो लागि पेट्रोलियम पदार्थ वा रासायनिक पदार्थका कारण हुने आगो लागिलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर सेनाहरूले अभ्यास गरेर देखाएको थियो। सिलिन्डरमा आगो लाग्दाखेरि पहिले औँलाको प्रयोग, यदि सिलिन्डरमा लागेको रेगुलेटरमा मात्र आगो सकेको हो भने पाइप निकालेर औँलाले रेगुलेटरको टुप्पो थुनेर आगो निभाउन सकिन्छ। आगो निभ्ने बित्तिकै रेगुलेटर पनि अफ गरिहाल्नु पर्छ। दोस्रो तरिका भनेको बाल्टिनले छोपेर सिलिन्डरको रेगुलेटरलाई माथिबाट बाल्टिनले छोप्यो भने आगो नियन्त्रण हुन्छ। तेस्रो भनेको तन्ना वा पर्दाको प्रयोग, बलिरहेको ग्यास सिलिन्डरलाई तन्ना वा पर्दाको वरिपरिबाट बाँधेर आगो निभाउन सकिन्छ। रहेको छ हाम्रो भान्सामा चाहिँ सजिलोसँग तन्नाहरू यस्तो ब्ल्याङ्केटहरू उपलब्ध छ भने यसले छोपेर पनि यसलाई नियन्त्रण गर्न सकिन्छ। अर्को तरिका अग्नि नियन्त्रणको प्रयोग हो। अग्नि नियन्त्रणले ग्यासमा लागेको आगोको पाइपलाई ताकेर हान्यो भने तुरुन्त आगो निप्छ। आगो बलिरहेको पाइपलाई बिचमा भाँचेर आगो निप्छ। ग्यास सिलिन्डरमा आगो लागि भयो भने नाति काम गर्नुपर्छ। सकेसम्म यस्ता घरेलु तरिकाहरू अप्नाउने र नजिकको अग्नि नियन्त्रण कार्यालयमा फोन गर्नुपर्छ। आगो लाग्दा पानी हाल्नु हुँदैन, यस्तो प्रक्रिया अप्नाउनु हुँदैन। कपडाले छोप्दा कपडा सकेसम्म चिसो हुनुपर्दछ र कपडा सुतेको हुनुपर्दछ। हाम्रो घरमा ग्यास सकियो भने कहिले पनि लडाएर पकाउनु हुँदैन। यस्तो कार्य गरियो भने आगो लाग्ने धेरै मात्रामा सम्भावना हुन्छ।